मैले त फर्म भरिसकेँ नि साथीहरू, तपाईँले भन्नु भएको छ कि नै, अस्ति हामीले 10 महिना 21 गतिको निक्लेको लक्ष्मी लघु वित्त वित्तीय संस्थाको फर्म जसमा चाहिँ तपाईँले भर्नुभयो कि नै भन्ने कुराहरू रहेको छ होइन साथीहरू, तपाईँले कसरी भर्न सक्नुहुन्छ भन्ने कुरा रहेको, जसमा चाहिँ प्लस टू पास मात्र मागेको थियो नि त, हो योवाला हो, यसमा तपाईँले फर्म भर्नुभयो कि नै, र भर्नु भएको छैन भनेपछि कसरी भर्ने सोच्दै हुनुहुन्छ भनेपछि आजको यस भिडियोमा हामीले चाहिँ तपाईँले डिटेल वाइज स्टेप बाई स्टेप कसरी भर्ने, कहाँनिर के लेख्नुपर्छ भन्ने कुराहरू म देखाउनेछु, किनकि जसरी मैले भनेको छु त्यो सबै कुराहरू तपाईँलाई म आजको यस भिडियोमा देखाउने नै छु साथीहरू। त यस हाम्रो युट्युब च्यानलमा पहिलोपटक आउनु भएको छ भनेपछि प्लिज सब्सक्राइब र साइडमा रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला होइन साथीहरू। हो यो भ्याकेन्सी जो चाहिँ उसकै वेबसाइटमा गएर भर्न चाहिँ सक्नुहुन्छ, लक्ष्मी लघु वित्त वित्तीय संस्था भनेर तपाईँले मोबाइलमा पनि भर्न सक्नुहुन्छ, कम्प्युटर ल्यापटपबाट पनि भर्न सक्नुहुन्छ। तपाईँको यसमा चाहिँ फर्स्टमा त्यहाँ अलरेडी आफै आउँछ र यहाँ टिक लगाउनुपर्ने हुन्छ, अनि यता पनि तपाईँले टिक लगाउनुपर्ने हुन्छ, अनि यहाँ चाहिँ तपाईँको डिस्ट्रिक्ट भनेको छ होइन, कुन डिस्ट्रिक्टबाट तपाईँको नागरिकता बनाएको छ त्यहाँ लेख्नु होला, जस्तै कि मेरो कञ्चनपुरबाट छ भने कञ्चनपुरमा, अनि प्लिज राइट युर म्युनिसिपालिटी भनेको छ, यानि कि तपाईँको गाउँपालिका हो कि नगरपालिका हो कि उपमहानगरपालिका हो त्यो लेख्नु होला, त्यसपछि तपाईँको वार्ड नम्बर भनेको छ, त्यसपछि साथीहरू मेल फिमेल के हुनुहुन्छ त्यो भन्नु होला भनेको छ, त्यसपछि साथीहरू तपाईँको जन्ममिति मागेको छ, पहिला मन्थको लेख्नु होला, त्यसपछि डे लेख्नु होला, त्यसपछि वर्ष लेख्नु होला, त्यो नेपालीमा होइन साथीहरू, जस्तै कि 2000 कति कति छ भने चाहिँ पहिला डेट यानि कि गते लेख्नु होला, त्यसपछि महिना, त्यसपछि साल लेख्नु होला, अनि त्यसपछि राइट युर फादर्स नेम रहेको छ साथीहरू, फादर्स नेम लेख्नु होला, त्यसपछि त्यसको तल प्लिज राइट युर फोन नम्बर भनेको छ, फोन नम्बर लेख्नु होला होइन साथीहरू, यसमा चाहिँ तपाईँले आफ्नो फोन नम्बर लेख्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँको यहाँ प्लिज टिक योर एजुकेसन क्वालिफिकेसन भनेको छ, क्वालिफिकेसन कति छ त्यो हालिदिनु होला, इन्टरमिडिएट मागेको छ, इन्टरमिडिएट नै हाल्दाखेरि बेस्ट हुन्छ, माथि हाल्यो भनेपछि कहिलेकाहीँ त्यो अलि पढि नै क्वेसनहरू सोच्ने इन्टरभ्यूमा, त्यही भएर टिकको हालिदिनु होला, अनि त्यसको साथसाथमा तपाईँसँग बाइक छ भन्ने भनेको छ, डु यु ह्याभ मोटर बाइक भनेको छ भने यस, छैन भने नगरिदिनु होला, मसँग छ म त्यसैले यसमा एस गरिदिन्छु, अनि त्यसपछि त्यसको तल रहेको छ डु यु ह्याभ मोटर बाइक ड्राइभिङ लाइसेन्स भनेको छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन भन्ने कुराहरू गरेको छ होइन, छ भने त्यसमा यस गर्दैन, छैन भने चाहिँ नगर्दैन, प्लिज राइट द नियरेस्ट ब्रान्चमा, लक्ष्मी लघु वित्त वित्तीय संस्थाको नजिकको ब्रान्च कहाँ छ भनेर गरिदिनु होला, तपाईँको वरपर रहेको छ भनेपछि त्यसमा टाइप गरिदिनु होला, यसमा टाइप गर्नु नै पर्ने हुन्छ, छैन भने पनि कुनै नजिक या फेरि सहरमा हुन्छ नै त्यसको हालिदिनु होला, अनि त्यसपछि अर्को रहेको छ तपाईँ यसमा सेलेक्ट हुनुभयो भनेपछि कुन ठाउँ काम गर्न तपाईँलाई सजिलो पर्छ भनेर त्यहाँ सोधेको छ, त्यो हालिदिनु होला होइन साथीहरू, अनि त्यसपछि प्लिज मेन्सन योर वर्क एक्सपिरियन्स, यदि तपाईँले कहीँ काम गर्नुभएको छ भनेपछि त्यसको वर्क एक्सपिरियन्स हालिदिनु होला होइन, सकेसम्म यो वित्तीय संस्थाहरूको लागि नै वर्क एक्सपिरियन्स माग्यो बाहिरको भन्दा पनि, त्यसपछि साथीहरू तपाईँले कहीँ काम गर्नुभएको छ भने चाहिँ हालिदिनु सक्नुहुन्छ, जस्तै कि मैले एक दुईवटा सरकारीहरूमा काम गरेको छु, त्यही भएर त्यही चाहिँ मैले हालिदिन्छु होइन, जस्तै कि एउटा बिनवारी कृषि बहुद्देश्य सहकारी संस्था छ त्यसको हाल्छु, र अर्को मस्टा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको रहेको छ त्यसको, यसमा म हालिदिन्छु, त्यसको पछि यसमा मात्र हालेर मात्र भएन, पछि तपाईँलाई सर्टिफिकेट पनि माग्छ, वर्क एक्सपिरियन्सको सर्टिफिकेट जुन ठाउँबाट काम गर्नुभएको त्यहीवाला वर्क एक्सपिरियन्सको एउटा सर्टिफिकेट लगाउन सक्नुहुन्छ साथीहरू होइन, त्यसलाई चाहिँ तपाईँले यहाँ आरामले नाम लेख्न सक्नुहुन्छ त्यो संस्थाहरूको नाम, अनि त्यसपछि त्यसको तल तपाईँलाई दिया छ प्लिज राइट द नेम अफ टू रेफरेन्स एन्ड देयर फोन नम्बर, यानि कि त्यसको तल जुन चाहिँ भनेको छ त्यसमा चाहिँ तपाईँले दुईजना रेफरेन्सहरूको नाम राख्न सक्नुहुन्छ, नाम राख्ने र उहाँहरूको नम्बर पनि राख्ने, जस्तै कि तपाईँलाई पढाउने टिचर हुनसक्छ, तपाईँलाई राम्रोसँग चिनेको अर्को, आफ्नो नातेदार नभएर नातेदार बाहेक अरूको हाल्दाखेरि एकदम बेस्ट हुन्छ अनि साथीहरू, त्यो चाहिँ त्यसमा चाहिँ तलकोमा लेख्नुपर्ने हुन्छ, अनि त्यसपछि साथीहरू त्यो लेखिसकेपछि त्यसको तल तपाईँले चाहिँ सबमिट देख्न सक्नुहुन्छ अनि साथीहरू, निलोमा चाहिँ रहेको छ हो योवाला, यसमा चाहिँ तपाईँले सबमिट गरिदिनु होला, योर भ्याकेन्सी जुनियर असिस्टेन्टले भने रेस्पोन्ड हेज बिन रेकर्डेड, यानि कि उहाँ रेकर्ड गइसक्यो,
अब तपाईँलाई सर्टलिस्ट भयो भनेपछि मेल आउँछ या फेरि कल पनि आउन सक्छ होइन साथीहरू। त बेस्ट अफ लक सबैजना साथीहरूलाई, र भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला ताकि साथीहरूले पनि यसरी नै भर्न सकुन्। यो मोबाइलबाट पनि भर्न सकिन्छ साथीहरू, कम्प्युटर ल्यापटपबाट त झन् मजाले भर्न सकिन्छ। ओके बाई, सी यु इन द नेक्स्ट भिडियो, बाई।